हालेलुया। जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ म तिनीहरूको बीचमा हुन्छु भन्नुभएको छ प्रभुको वचनले। हालेलुया। सुरुमा यहाँ एकदमै प्याक थियो, तर अहिले तपाईँले देख्दै हुनुहुन्छ खाली खाली खाली। At the beginning you saw packed, the full room, but you see now empty spaces. But I just want to tell you guys, God has kept the best thing for the last. Hallelujah. And whoever are here today, we are going to receive that best thing that God has kept for us. जहिले पनि अन्तको दिन चाहिँ सुरुमा सुरुवात गर्नु चाहिँ सजिलो हुन्छ, तर अन्त गर्नु धेरै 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 गाह्रो पर्छ। अस्ति पास्टर लाजरसबाट तपाईले सुन्दै हुनुहुन्थ्यो, सुरु गर्छ तर कसरी अन्त हुन्छ त्यो चाहिँ धेरै मानिसहरू बीचबीचमा फेल खान्छ भनेर भन्छ। पावलले जब उसको अन्तिम सन्देशमा तिमोथीलाई भन्नुभयो, दोस्रो तिमोथी 4 अध्यायको 1 देखि पढ्दै गयो भनेदेखि तपाईले 5 अनि 6 पदमा तिमोथीलाई यो वचन पावलले भन्दछ है। म तपाईको अगाडि म पढ्दै छु। I want to read one scripture that Paul has left for Timothy, chapter 4, 2 Timothy chapter 4, verses 1 to 5. यहाँ यसरी लेखेको छ, I charge you therefore before God and the Lord Jesus Christ, who will judge the living and the dead at his appearing and his kingdom. Preach the word, be ready in season and out of season, convince, rebuke, exhort with all long suffering and teachings. For the time will come when they will not endure sound doctrine, but according to their own desires. Because they have itching ear, they will heap up for themselves teachers, and they will turn their ears away from the truth and be turned aside to fables. But you be watchful all things, endure afflictions, do the work of an evangelist, fulfill your ministry. प्रभुको वचनले के भन्छन् भनेदेखि, तर तिमी चाहिँ सचेत रहो, प्रभुको वचन प्रचार गर अनि आफ्नो सेवकाईलाई पूरा गर भनेर भन्छ। प्रभु येशू ख्रीष्टले जब उहाँले चाडको अन्तिम दिनमा उहाँ खडा हुनुभयो अनि उच्च स्वरमा उहाँ कराउनु भयो भनेर भन्छ। प्रभु येशू ख्रीष्टले पनि अन्तिम दिनमा एकदमै चर्को स्वरले उहाँ कराउनु भयो अनि भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र त्यसले पियोस् र उनीबाट जीवनको पानी, उसको अन्तस्करणबाट जीवनको पानी बगेर निस्किन्छ भन्ने वचन यहाँनिर प्रभुले यसरी भनिराख्नु भएको छ। योना 7 अध्यायको म तपाईको अगाडि म पढिरहेको छु अहिले 37 पदमा। John chapter 7 verse 37 to 38. On the last day, it's not the first day, okay? On the last day, today is not July 4, or today is not the inauguration day, the opening ceremony. Today is the last day. Hallelujah. आज चाहिँ सुरुवात यो सेवाको यो सम्मेलनको थर्ड विटनेस सम्मेलनलाई एकदमै उद्घाटन गर्ने दिन होइन, तर आजको दिन चाहिँ यो एकदमै अन्तको दिन हो। हालेलुया। र बाइबलमा धेरै ठाउँमा अन्तको दिनमा भनिरहेको कुरोहरू हामी पाउँछौँ अनि हामी अन्तको दिनमा जागर हुनुपर्छ। बाइबलमा धेरै ठाउँमा छ एकदमै अन्तको दिनमा, अनि हामी आज अन्तिम दिनमा छौँ प्रियहरू। अनि प्रभु येशू ख्रीष्टले पनि यहाँनिर यसरी भन्नुभएको छ, on the last day, that great day of the feast, Jesus stood and cried out. है, चाडको पछिल्लो दिनमा प्रभु खडा हुनुभयो अनि उहाँ कराउनु भयो भनेर भन्छ। हालेलुया। चाडको अन्तिम दिनमा प्रभु खडा हुनुभयो अनि एकदमै चुप लागेर God bless you भन्नु भएन। Jesus stood up on the last day, and then he didn't say simply standing and say, guys, you did a good job, God bless you. No. He stood up on the last day and cried out. That means cried out. उच्च स्वरमा करायो, कराएर भन्छ,
के भन्नुभयो उहाँले? If anyone thirst, यदि कोही तिर्खाउँछ भने, यदि कोही तिर्खाउँछ भने, let him come to me and drink. यदि कोही तिर्खाउँछ भने त्यो व्यक्ति आओस् अनि पियोस् भने भन्छ. Hallelujah. He who believes in me, as the scripture has said, out of his heart will flow rivers of living water. Hallelujah. परमेश्वरले अभिषेक दिनु चाहनुहुन्छ अनि त्यो अभिषेक चाहिँ हामीलाई एकदमै छेलो खेलो, एकदमै हामीलाई एकदमै खोला जस्तो अभिषेक प्रभुले हामीलाई दिनुहुन्छ. हालेलुया. कुवाको जस्तो होइन. अनि खोला छ भने चाहिँ खोलाले सबै बगाएर लान्छ. हालेलुया. अन्तिम एउटा वचन म तपाईको अगाडि पढ्न चाहन्छु. त्यो वचन आज खास गरी मेरो अन्तिममा पनि थियो होला वचन बोल्नु पर्ने, तर कतिवटा प्रोग्रामको स्केड्युलले गर्दाखेरि मैले त्यो वचनहरू बोलिराख्नु सकिनँ. सायद आउँदो दिनहरूमा हामीले कतिवटा ट्यालेन्ट सो चाहिँ अलिकति छोट्याएर प्रभुको वचन पाएर अभिषेक पाएर अनि घर फर्केर जाँदा चाहिँ एउटा एउटा राको लिएर जाने व्यक्तिहरू हौँ हामी. हालेलुया. जब प्रभुको वचन सुन्छ अनि अरू सबै बाहिर बसिरहेको हुन्छ. एक दिन प्रभुको वचनको अनिकाल हुन्छ भनेर भनेको छ. हालेलुया. आमोसको पुस्तकमा. अनि आज मलाई यस्तो लाग्छ कतिजना गयो, तर हामी जतिजना यहाँ छौँ हामी प्रभुले के राखिदिएको छ अन्तको दिनमा त्यो एकदमै बेस्ट कुरो राखिदिनु भएको छ. हो त्यो कुरो लिएर जाउँ हामी. हालेलुया. Okay, the beginning anyone can start, but the completions, अन्तिम चाहिँ धेरैजना मान्छेले गर्न सकिरहेको हुँदैन. हालेलुया. र प्रभुले जुन कुरो राखिदिएको छ त्यो कुरालाई लिएर हामी जानेछौँ. यत्रो टाढादेखि आउनुभयो तपाईहरू, हामी पनि टेक्सासदेखि टाढाबाट आयौँ. प्रभुको वचन लिएर हामी जान्छौँ. प्रभुको दासले हिजो यहाँ भन्दै थियो प्रभुको मुखबाट निस्केको वचन निस्किसकेपछि त्यसै फर्केर आउँदैन. हालेलुया. र प्रभुको वचनको बिउ आज तपाईँ अनि म फर्केर प्रभुको अभिषेकको राको लिएर आज हामी जानुपर्ने छ. टेक्सासमा बिउहरू उमार्नु पर्ने छ. ओहायोमा बिउहरू उमार्नु पर्ने छ. विभिन्न जग्गाहरूमा प्रभुको बिउहरू, न्युयोर्कमा, एटलान्टामा प्रभुको बिउहरू उमार्नु पर्ने छ. हालेलुया. र यहाँ एउटा वचन म तपाईको अगाडि पढिरहेको छु. यो चाहिँ मलाई जब म यो सम्मेलनको निम्ति प्रार्थना गर्थेँ अनि यो वचन मलाई प्रभुले दिइराखेको थियो. तपाईहरु एकैजनाले सुनिदियो भने पनि धेरै राम्रो हुन्छ है. तपाईको अगाडि म पढ्दैछु त्यो वचन. कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थी, 2 Corinthians chapter 10 अनि verse 4 मा तपाईले यो कुरालाई लिनु होला, जानुहोस् अनि परमेश्वरले राखिदिएको यो अन्तिम दिनमा राखिदिएको अन्तिम चाड हो हाम्रो पनि. यो अन्तिम दिनमा राखेको त्यो आशिषलाई, त्यो झरीलाई, त्यो अभिषेकलाई हामी लिएर जानुपर्छ. मैला कुराहरू बगाउनु पर्छ. हालेलुया. अनि यहाँ के भन्छन् भने for the weapons, 2 Corinthians chapter 10 verse 4, for the weapons of our warfare are not carnal but mighty in God for pulling down stronghold, casting down arguments and every high thing that exalts itself against the knowledge of God, bringing every thought into the captivity to the obedience of Christ. Hallelujah. I like this. मलाई साह्रो मन पर्छ यो. प्रभुको विरोधमा उठेको आवाजहरू, प्रभुको विरोधमा उठाएको षड्यन्त्र गरेको त्यो दुष्टको योजनाहरू, हरेक प्रकारको अन्धकारको शक्तिहरूलाई चाहिँ त्यसलाई चाहिँ ख्रीष्टको अधीनमा ल्याउनको निम्ति तपाईले मलाई त्यो हतियार दिएको छ. हालेलुया. तपाईले मलाई त्यो हतियार दिएको छ. सबैभन्दा ठुलो हतियार त यो. हालेलुया. परमेश्वरको वचन हो. परमेश्वरको वचन हो. मैले हिजोस्ति मात्रै नागाल्यान्डको एउटा चिफ मिनिस्टर, अहिले चाहिँ गोवाको गभर्नर हो, एएस जामिरको बारेमा मैले सुनिरहेको थिएँ. उसले अलिकति कुराहरू बताइराखेको थियो अनि इन्टरभ्यूमा उनलाई के सोधेको थियो भनेदेखि तपाईँलाई यीशु ख्रीष्ट कस्तो लाग्छ?
भन्दाखेरि उसले यस्तो खालको जवाब दिइरहेको थियो कि प्रभु यीशु ख्रीष्ट बाहेक अरू कोही पनि छैन। ऊ चिफ मिनिस्टर हो है, गोवामा, इन्डियाको गोवामा ऊ गभर्नर हो। अनि तपाईलाई 3 चोटि एम्बिस भयो नि त, दिल्लीमा भयो, दिमापुरको बाटोमा भयो, र तपाईँ हिँडिरहेको गाडी पुरा भट्टटटटटट AK-47 पड्काएर तपाईँको गाडी ढुट्टो भयो। त्यतिखेर तपाईँको सेनाहरू, बडीगार्डहरू, सुरक्षा गार्डहरू सबै सर्वनाश भयो। अनि तपाईँ चाहिँ कसरी बाँच्यो भन्दाखेरि मेरोमा जहिले पनि परमेश्वरको वचन हो। म चिफ मिनिस्टर हुँ, तर म परमेश्वरको वचन लिएर म हिँड्छु। अनि परमेश्वरको वचन मुताबिक भजन सङ्ग्रह 91 को वचनहरू म जहिले पनि मनन गर्छु। अनि मेरो जीवनमा परमेश्वरको वचन त्यो सबै AK-47 मिसिन गन भन्दा पनि के भन्छ पावरफुल हतियार चाहिँ मेरो परमेश्वरको वचन हो भनेर भन्छ। अनि उसलाई गोली सबै उसको सेनाहरू सर्वनाश भयो। तर ऊ चाहिँ त्यो ढुट्टो भएको गाडीबाट अब चाहिँ सबै उसको विरोधी दलहरू जसले एम्ब्युस गरेको थियो, जसले त्यो हानेको थियो, उनीहरू एकदमै खुसी भयो, बन्दुक माथि माथि उचालेर खुसी भयो हामीले मार्यौँ भनेर। तर ढुट्टो भएको गाडीबाट फुत्तै निस्किन्छ ऊ। हालेलुया, फुत्तै निस्किन्छ। अनि अनलेस गड किल मी नो वान क्यान किल मी भनेर भन्छ। अहिले गोवाको सरकार गभर्नर भएको छ। म एउटा नागाको ज्वाइँ पनि हो, त्यसले गर्दाखेरि आज म नागाको ड्रेस पनि लगाएर बसेको हो। धेरैजनाले मलाई भन्यो यो त हिन्दूको ड्रेस किन लाउनु भयो भनेर भन्यो, किनभने बाघै बाघ छ, सबै के छ भनेर। कतिजना पास्टरले पनि मलाई भन्यो। तर पनि जुनसुकै व्यक्तिलाई चाहिँ यो ड्रेस दिँदैन उनीहरूले, कि त ज्वाइँलाई दिन्छ, किनभने जुनसुकै व्यक्तिलाई दिँदैन। अनि नागाल्यान्डको इतिहासलाई तपाईँले हेर्नुभयो भने आजभन्दा 150 वर्ष 60 वर्ष अगाडि यिनीहरू चाहिँ जङ्गली जातिहरू, यिनीहरू नाङ्गै जातिहरू, यिनीहरू एकदमै अनसिभिलाइज जातिहरू थियो। तर यिनीहरूले जब डाक्टर क्लर्क अमेरिकाबाट अमेरिकन मिसनरी गएर सुसमाचार प्रचार गर्दाखेरि यिनीहरूले यो डाक्टर क्लर्कले एजुकेसन लिएर गयो, सुसमाचार लिएर गयो, अनि मेडिकेसन लिएर गयो। यो तीनवटा कुरा उसले प्रचार गर्दाखेरि त्यहाँनिर उनीहरूले प्रभुको वचनलाई स्वीकार गर्यो। आज नागाल्यान्डमा इकोनोमिकली, एजुकेसनली अनि पोलिटिकली यिनीहरू एडभान्स छन्। उनीहरू 99% क्रिस्चियन भएको छ। हालेलुया। अनि त्यसै बित्थामा उनीहरूको कल्चरलाई पनि हामीले कन्डेम गर्नु हुँदैन। जसले उनीहरूको छोरीलाई बिहे गर्छ 50% नेपाली 50% नागा भनेर भन्छ। त्यसले गर्दाखेरि आज मेरो श्रीमती पास्टर बाबुले अघि बोलिराख्नु भएको थियो, त्यो वचनलाई म आदर गर्दै मेरो श्रीमतीलाई पनि आदर गर्न चाहन्छु, यो उहाँको आफ्नै जातिको भेष लगाएर। हालेलुया। अनि एकचोटि उठिदिनुहोस् न। हजुर नानीको साथमा रहेछ कि, ताली बजाइदिनुहोस्। अनि जसुवा द फर्स्ट सन, जसुवा त्यहाँ छ, यो भारतीय मान्छे हो, उता इन्डियामै मिसनरी हुँदा जन्मेको, कान्छा छोरा छ त्यहाँ सुतिरहेछ, यो चाहिँ अमेरिकी भयो। म चाहिँ भुटानी शरणार्थी। अनि अमेरिकामा आउनु पर्दाखेरि लु मिक्स म्यारिज भएको मान्छे जबसम्म घुस दिँदैन तबसम्म आउनु सकिँदैन भनेर भन्थ्यो। जबसम्म घुस दिँदैन तबसम्म आइएमलाई घुस दिनुपर्छ, UNHCRलाई घुस दिनुपर्छ, अनि मात्रै आउनुपर्छ भन्छ। तर मेरो बाइबलले त्यो घुसको कुराहरू, ब्राइबरीको कुराहरू कुनै कुरामा मलाई एलाउ गरेको छैन। पास्टर बाबुले भनिराख्नु भएको थियो, जबसम्म त्यो देशको कानुनहरू चाहिँ मेरो बाइबलसँग मेल खाँदैन त्यस्तो कुराहरूमा हामी कम्प्रोमाइज हुँदैनौँ। हालेलुया। अनि परमेश्वरले मलाई अमेरिकामा लानुहुन्छ भने म जान्छु। यदि मैले घुस तिर्नुपर्छ भने म कहिले पनि म जाँदिनँ अमेरिकामा। मेरो अमेरिका आउने चाहना होइन। यदि मलाई प्रभुले लानुभयो भने मात्रै म अमेरिका आउँछु भन्ने मेरो प्रार्थना थियो। प्रियहरू, अमेरिका मात्रै त के र, प्रभुको वचनले भन्छ तिमी जाऊ, सारा संसारमा जाऊ भनेर भन्छ। अनि मैले कन्फर्मेसन मागेँ, प्रभुसँग मैले प्रार्थना गरेँ, अनि प्रभुले मलाई भन्नुभयो जाऊ अब तिमी है, जाऊ तिमी। तर अमेरिका मात्रै होइन, अमेरिकाको नागरिकता पाइसकेपछि चाहिँ तिमी सारा देशमा जाऊ है भन्ने त्यो उद्देश्यले प्रभुको महिमाको निम्ति म आएको अमेरिकामा। हालेलुया। र एकदमै शुद्ध विवेक, राम्रो मोटिभ हामी राखौँ यो अन्तिम दिनमा। अनि प्रभुबाटको त्यो एउटा स्पेशल ब्लेसिङ पाऊ। ठुलो विचारको हामी हुनुपर्छ, ठुलो दिलको हामी हुनुपर्छ है, एकदमै ठुलो विचारको हामी हुनुपर्छ। चाहे हामी गरिब हौँ किन नहौँ,
तर पनि हाम्रो मनभरि धनले भरेको हौं हामी ठूलो विचारको. Let us not be the chicken hearted, but let us be a lion hearted. Hallelujah. Our Lord Jesus Christ is the Lion of the tribe of Judah. Such a God we have, Lion of the tribe of Judah. प्रभु यीशु ख्रीष्ट चाहिँ यहुदा वंशको सिंह हो भनेर प्रकाशित वाक्य 5 अध्यायको 5 पदमा तपाईले पाउनुहुन्छ. एक दिन उहाँले मात्रै त्यो सील गरिरहेको त्यो छापहरू खोल्छ. जब त्यो छापहरू खोल्छ अनि डरलाग्दो दिनहरू यो संसारका मानिसहरूले भोग्नु पर्छ. हालेलुया. अनि त्यो छाप अहिलेसम्म कसैले पनि खोल्नु त्यो सील कसैले पनि खोल्नु सकिरहेको छैन. Hallelujah. We have that weapons. It's not a carnal, but we have that powerful weapons to bring every thoughts that is rising against our Lord Jesus Christ, to bring down into captivity of our Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टको अधीनतामा जब हामी ल्याउँदैनौं तबसम्मको निम्ति प्रभु यीशु ख्रीष्टको अधीनतामा जबसम्म हामी ल्याउँदैनौं तबसम्म हामीले त्यो वेपनलाई दरो प्रकारले हामीले चलाइराख्नु पर्छ. प्रार्थना, बाइबलको वचन अध्ययन, प्रार्थना, उपवास र प्रभुसँगको घनिष्ठ मित्रता सम्बन्ध. हालेलुया. प्रभुसँगको माया प्रीति गाँस्ने र जब हामी यसरी गर्छौं अनि पवित्र आत्माको अभिषेकको साथमा अनि अन्तमा म यो भन्न चाहन्छु म यो 50 वटा स्टेटमा अमेरिकामा तपाई हामी आज हाम्रो प्रभु यीशु ख्रीष्टले राज्य गरेको होस् अनि त्यहाँबाट हामीले नेपाल, भुटान, इन्डियालाई हामीले हेर्नु पर्ने हुन्छ. My prayer and my encouragement to all my brothers and sisters is, let Jesus Christ rule every city, every state of America. You can see now that who is ruling your city. You can see now who is ruling your state. But you guys, with the little people, you should be thousands. And then with the weak people, you should be the strong one day. Not by our power, not by our strength, but the one who is inside of you is greater than the one who is in the world. Hallelujah. So my sincere prayer, and I also encourage you that you all should pray that Lord Jesus rule Ohio, Lord Jesus rule Austin, Texas, Lord Jesus rule, you be the king of California, Lord Jesus, you be the king of Atlanta, Lord Jesus, you be the king of Massachusetts, you be the king of New York. Let Jesus rule every city, every state of America. Hallelujah. Hallelujah. So with this message, why not? We are on the last day that we be ready and then go forward. Prabhu Yesu Christले राज्य गरेको होस्. I just want to pray with my friends, Pastor Chris and Brother Dawa and Pastor Lazarus. Could you please come forward? And then whoever we are here, you guys are the one that you are not going to miss the blessings. You guys are the one, you are not going to miss the anointing. You guys are the one that you are going to accumulate all the blessings from the beginning till the end and going back as a lion. Hallelujah. र अहिले हामी प्रार्थना गर्ने छौं विशेष गरी. Would you like to say something, Pastor? We are on the last day, so let's. Amen. I think you need the microphone more than me, but Go ahead, brother. well, I just want to say what a great time we have with everybody here. Hallelujah. यो बज्दैछ? सारै खुसी लाग्यो तपाईहरुसँग यसरी हामी रमाइलो प्रकारले समय बिताउन सक्यौं. And one thing I really like about being around the Nepali Bhutanese people is the humility that I see. मैले यो भुटानी नेपालीहरुसँग समय मन परेको कुराहरु चाहिँ तपाईहरुमा त्यो नम्रता छ प्रियहरु. Many times when we are in other places of the world, people will frown at you or turn away from you. अनि अरु संसारमा तपाईले अरु ठाउँमा तपाईले देख्नुहुन्छ मान्छेले भेट्ने बित्तिकै एकातिर फर्केर हिँड्छन्. But whenever I see a Nepali Bhutanese, they always smile at me and do this, you know. अनि यो नेपाली जातिहरु चाहिँ जहिले पनि मुस्कान दिन्छन् अनि नम्र हुन्छन्. And even many times of other religions,
But if they're Nepali or Bhutanese, they're very smiling and very happy with us. अनि हेर्नुहोस् यो भुटनिस नेपालीहरू चाहिँ जहिले पनि खुसी एकदमै मुस्कान देखाइरहेको हुन्छ And so God resists the proud but gives grace to the humble. बाइबलले भन्छ कि घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ And अनि नम्रहरूलाई उहाँले So उठाउनुहुन्छ that's why you have so much of God's grace and favor because of your humility. त्यसले गर्दाखेरि तपाईमा परमेश्वरको अनुग्रह र आशिष चाहिँ प्रशस्त मात्रामा छ And so I want to say that I'm excited to be a part of the move of God that God is pouring out among all of your र people. तपाईमा परमेश्वरले जे कुरो गरिराख्नु भएको छ त्यसमा म अति नै आनन्दित छु We have not seen anything yet, हामीले अझैसम्म भनेको जस्तो देखिनु देखिरहेको छैनौँ because you're going to continue to have increase upon increase किनभने upon तपाईँकोमा increase. झन् बढ्दै जानेछ Amen. So we love all of you. र तपाईलाई हामी धेरै माया गर्छौँ And I want you to know that our ministry, Agape International, is spending most of its time and resources to reach your people. अनि म तपाईलाई भन्नु चाहन्छु हाम्रो मिनिस्ट्री अगापे इन्टरनेसनल चाहिँ तपाईहरुसँग साथमा रहनु तपाईहरुको सेवकाईलाई टेवा पुर्याउनुलाई धेरै हामी कोसिस जारी राख्छौँ We are going to get financially behind many of the refugee pastors to help them with their churches. धेरै पास्टरहरुको पछाडी उनीहरुको आवश्यकतालाई पूरा गर्नको निम्ति टेवा पुर्याउनको निम्ति आर्थिक कुराहरुमा पनि हामी विचार गर्ने गर्छौँ But we're also supporting the Good News Network and some of these ministers that are right in the middle of all of the Himalayan people to reach them. अनि हेर्नुहोस् अझै अरु सेवकाईहरु पनि छन् जो हिमाली भेगहरुमा सेवकाई भइरहेको छ उनी त्यतातिर पनि हामी हेर्छौं So any of the pastors that would like to contact us to get information from us, we want to help you with that. र जो पनि पास्टरहरु तपाईलाई स्वागत छ हामीसँग सम्पर्क गर्नुहोस् ताकि हामी तपाईहरुसँग मिलेर काम गर्न चाहन्छौं You can just go to agape1040.com. That's the word agape and 1040. agape1040.com agape1040.com मा जानुहोस् तपाईले पाउनुहुन्छ हाम्रो And of कुरा course 1040 is about the 1040 window. यो चाहिँ 1040 विन्डो जहाँनिर सुसमाचार नपुगेको ठाउँहरुको बारेमा हो And my email address is Chris, CHRIS, at agape1040.com. अनि मेरो चाहिँ अब CHRIS at agape1040.com Yes, and I'll be glad to answer any questions or anything that you have. तपाईहरुकोमा जति पनि प्रश्न छ त्यसको उत्तर दिनु म धेरै कोसिस गर्छु Amen? आमेन God bless you. हालेलुया दाउ दाजु के भन्नुहुन्छ अन्तिम हालेलुया जय मसीह जय मसीह म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु तपाईहरुको माझमा यसरी नचिताएको समयमा पनि आउने मौका दिनुभयो परमेश्वरले म भाइ अशोकलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु भाइ जॉनलाई उहाँले यस ठाउँमा मलाई निमन्त्रण दिनुभयो म आउन सके र म तपाईहरुको लागि सधैँ नै प्रार्थना गर्छु र हामीले सुन्दै थियौं एकै ठाउँमा बस्दाखेरि त काम हुँदैन निश्चय पनि तर हामी भेला भएर छुट्ने समय पनि आउँछ एकै ठाउँमा बस्दाखेरि काम हुँदैन यहाँबाट गएर मात्रै काम हुन सक्छ र हामीले आफ्नो राज्यमा गएर आफ्नो ठाउँमा गएर जुन काम परमेश्वरले हामीलाई दिनुभएको छ त्यो कामलाई जारी राख्नुपर्छ आउँदो समयमा 1000 होइन 10,000 भेला हुन सकौं र तपाईहरु कतिपल्ट तपाईको मनमा यो आउँछ होला हामी त के पनि होइनौ तर म जहिले पनि तपाईलाई उत्साह गर्न चाहन्छु नहमियाको बारेमा सोच्नुस् उ राजदरबारमा एउटा राजालाई मध्यपान टक्राउने मान्छे थिए तर उसले यरुशलेमको भत्केको पर्खाललाई बनाउनको लागि सबैभन्दा पहिलो कदम चाल्ने मान्छे सानो मान्छे नै हो हुन सक्छ तपाईले आफैलाई सोच्नुहुन्छ होला म त सानो मान्छे मलाई कसैले चिन्दैन तर तपाईहरु हुन सक्छ यो संसारले तपाईलाई नचिन्दा तर परमेश्वरले तपाईलाई चिन्नुहुन्छ यही शब्द भनेर म तपाईहरुलाई उत्साह गर्न चाहन्छु यो संसार भत्केको छ परमेश्वरलाई नहमिया जस्तो उत्साही व्यक्तिको आवश्यकता छ जसले त्यो भत्केको पर्खाललाई त्यो मूल ढोकालाई त्यो डोरिएको मूल ढोकालाई निर्माण गर्नका लागि आज परमेश्वरले मानिसहरूलाई खोज्दै हुनुहुन्छ के तपाई खडा भएर यो मेरो जिम्मा हो भनेर तपाईले परमेश्वरबाट चुनौती लिनुभयो भने परमेश्वरले तपाईलाई सफलता दिनुहुन्छ गॉड ब्लेस प्रभुले आशिष दिउन् दाउदाजुलाई पास्टर हामी एकचोटी सबैजना म अन्तिम प्रार्थना गर्न चाहन्छु Could you please stand on your feet and receive whatever God has kept for you on the last day? Receive that. Hallelujah. Hallelujah.
Thank you, Jesus. Hallelujah, Lord. We worship you, Lord. Lord, once again we invite you in our midst. Hallelujah. Thank you, Jesus. यो अन्तिम प्रार्थना हामी गरिरहेको छौँ. तपाईहरु टेबलमा रहेकाहरु पनि तपाई आउनुहोस्. तपाईको त्यो टेबल ठुलो होइन तर प्रभु ठुलो हो. तपाई आउनुहोस् अन्तिम दिनमा. तपाई किचन रहेकाहरु पनि तपाई आउनुहोस्. अन्तिम दिनमा प्रभुले राखिदिनु भएको त्यो आशीषलाई लिएर जानुहोस्. Hallelujah. तपाईं जो पनि बाहिर हुनुहुन्छ, I want every one of you to come inside because this is the last day that we are going to receive everything whatever God has kept for us. Come everybody. For those who are outside on the table, your table is not important. Come inside. God is important. You may be irritated, but this is the things that God is letting me to speak. आउनुहोस् तपाई सबैजना प्रभुले के राखिदिएको छ यो होइन के होस् धेरै मान्छे हुँदा मात्रै प्रभुले हामीलाई त्यो आशीष वर्षाउनुहुन्छ भन्ने होइन तपाई यहाँ जति जना छ यो परमेश्वरको इच्छा हो परमेश्वरले तपाईलाई त्यो आशीषहरू फ्याँकिराख्नु भएको छ हालेलुया थ्यांक यू जीसस I am sensing this in my spirit right now that God is going to make you the nuclear bomb that you will go and destroy the power of the darknesses right now. Thank you Jesus. You will go back with a fire. Let's call upon the name of the Lord. हामी पुकारौं प्रभु येशूलाई कुनै म्युजिक स्युजिक छैन तर प्रभुको नामलाई हामी कराउँ प्रभुको नाममा हामी प्रभुको नामलाई उचालौं येशू हालेलुया जीसस जीसस हालेलुया आउनुहोस् हामी प्रभुको एकदमै उच्च आवाजमा प्रभुको नामलाई हामी पुकार गर्नेछौँ प्रभुको नामलाई उचाल्नेछौँ हालेलुया येशू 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 Jesus Jesus whoever calls on the name of the Lord shall be saved. Prabhu गराउनुहोस् तपाई हालेलुया हालेलुया उच्च आवाजले प्रभुलाई धन्यवाद दिनुहोस् यो सम्मेलनको निम्ति give thanks to the Lord everyone open your mouth and give thanks to the Lord सबैले प्रभुलाई धन्यवाद दिनुहोस् say thank you Lord for provisions hallelujah thank you Jesus धन्यवाद छ प्रभु हामीलाई रुपैयाँ पैसाहरु जुटाइदिनु भएको लागि धन्यवाद छ प्रभु हामीलाई विभिन्न ठाउँहरुबाट सुरक्षा साथ ल्याउनु भएको लागि धन्यवाद छ प्रभु प्रभु यो होस्ट चर्चको लागि धन्यवाद छ प्रभु प्रभु यो पेन्टिकोस्टल चर्चको निम्ति थ्यांक यू जीसस प्रभु हामी यो शहरको निम्ति हामी आशीष बोल्दछौं प्रभु यो वेस्टफिल्ड स्प्रिङफिल्ड येशूको नाममा हामी आशीष बोल्दछौं Lord we speak blessings upon this city the Westfield city the oh Lord Springfield city Lord speak blessings Lord धन्यवाद चढाउँदछौं Lord thank you Lord हात उचाल्नुहोस् एकचोटी प्रभुमा तपाई प्रभुबाट तपाईले एउटा स्पेशल त्यो अभिषेकलाई तपाईले लिनुहोस् यो समयमा ओरा माला मालामा सान्द्रे प्रभु तपाईको अभिषेक हरेक माथि खर्याउनुहोस् अहिले प्रभु तपाईको अभिषेक खर्याउनुहोस् हरेक माथि तपाईको अभिषेक खर्याउनुहोस् प्रभु Lord release the anointing Lord Sora mandara masandara masandre thank you Jesus धन्यवाद thank you Lord thank you Jesus प्रभु हामीलाई यहाँ आज खडा भएका प्रत्येकलाई तपाईको शक्ति र तपाईको प्रकाशमा प्रभु तपाईले पठाउनुहोस् प्रभु तपाईले हरेक माथि तपाईको अभिषेक खन्याउनुहोस् पवित्र आत्माको आगो हरेक माथि तपाईले खन्याउनुहोस् आगो हरेक माथि खन्याउनुहोस् Lord thank you Jesus hallelujah हामी एउटा गीत गाउँ विशेष गरी दाजु कर्णलाई पनि म सहायता माग्न चाहन्छु एउटा गीत गाउँ हामी म यहाँ छु भन्ने गीत गाउँ है तपाईले म यहाँ छु भन्ने थ्यांक यू जीसस डु यु नो दैट नो हियर आई एम भन्ने थाहा छ नि तिमी हजुर थ्यांक यू जीसस आउनुहोस् तपाई आउनुहोस्
रेडी हुनुहोस्, प्रभुले यसै गरी तपाईलाई तपाईको रेस्पोन्स गर्दै मेरो साथी मेरो प्रभु सारा हृदयले Say, Lord, here I am, send me. तपाईलाई प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्। सारा जीवनले प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्। तपाईलाई Hallelujah. तन मन Say that, Lord, here I am, send me. सेवा गर्छु म यहाँ छु तपाईलाई एउटा आर्मीको रूपमा प्रभुले पठाउँदैछ। प्रभुको सिपाहीको रूपमा म प्रभुले तपाईलाई पठाउँदैछ। तपाई नसोच्नुहोस् म कम्ती छु, हामी कम्ती छौं भनेर। सिपाहीको रूपमा प्रभुले तपाईलाई पठाउँदैछ। As a mighty army of the Lord, you are going back to Nepal. As a mighty army of the Lord, then you are going back to Ohio. You are going back to Atlanta. You are going back to Austin. You are going back to New York. You are going back to Tennessee. Everywhere as a mighty army of the Lord. प्रभुको शक्तिशाली आर्मीको रूपमा तपाईलाई प्रभुले पठाउँदै हुनुहुन्छ प्रियहरू। गाउनुहोस्, भन्नुहोस् प्रभुलाई। You are the army of the Lord. You are the mighty army of the Lord. You are the mighty army of the Lord. This is the last message God is giving you. You are the mighty army of the Lord. सारा जीवनले पूछु तपाईलाई तन मन धनले We need you, Holy Spirit. पवित्र आत्मा तपाईको आवश्यकता छ प्रभु हामीलाई। पवित्र आत्मा यो अन्तिम घडीमा तपाईसँग हामी माग्दछौँ। पवित्र आत्मा Holy Spirit, come upon us, fill us, anoint us, send us. एउटा सिपाहीको रूपमा प्रभुले तपाईलाई पठाउँदैछ। एउटा सिपाहीको रूपमा प्रभुले तपाईलाई पठाउँदैछ। तपाई जानुहोस्, दुष्टको हरेक युक्तिहरूलाई नष्ट गर्नुहोस्। ख्रीष्टको विरोधमा उठेको हरेक आत्माहरूलाई ख्रीष्टको अधीनतामा ल्याउनुहोस्। यो अन्तिम आशिष प्रभुले तपाईलाई दिइराख्नु भएको छ। निराश नहुनुहोस्, तपाई प्रभुको एउटा शक्तिशाली सिपाही हुनुहुन्छ। Don't be discouraged. Don't be discouraged. You are the mighty army of the Lord. प्रभु तपाईको अभिषेक हरेक माथि तपाईले दिनुहोस्। थ्यांक यू जीसस। तपाई एउटा प्रभुको शक्तिशाली सेनाको रूपमा तपाई फर्केर जाँदै हुनुहुन्छ। हालेलुया। थ्यांक यू जीसस। सिपाहीको रूपमा तपाई फर्केर जानुहोस्। नसोच्नुहोस् म केही पनि गर्न सक्दिनँ भनेर। तर तपाईलाई प्रभुले भन्दैछ, तिमी भित्र जो छ त्यो संसारमा भने हुने भन्दा पनि महान छ। तिमी भित्र जो छ त्यो संसारमा हुने भन्दा पनि महान छ। Do not think that I am a little girl. I am a little man. But God is speaking to you. The one who is inside of you is greater than the one who is in the world. It is not you, but represent Jesus everywhere you go. Take the light of Jesus.
Is it inside of you? Who is inside of you? The Lion of the tribe of Judah is inside of you. The Lion of the tribe of Judah is inside of you. Let Jesus rule. Jesus rule America. Jesus, may you rule Texas. Jesus, may you rule California. Jesus, may you rule Atlanta. Jesus, may you rule Ohio. May you rule New York, Lord. Pennsylvania, Lord, Florida, Tennessee, Kentucky, Iowa, Lord, everywhere, Jesus. Let Jesus rule. प्रभु येशू तपाईले राज्य गर्नुहोस्. Sing everybody. Here Thank you, Lord. Thank you, thank you, thank you so much. Thank you, Jesus, for the success. प्रभु धन्यवाद छ सबै सफलताको निम्ति. धन्यवाद छ प्रभु, तपाईले सुरु गर्नुभयो, तपाईले नै सिध्याउनु भयो. धन्यवाद छ प्रभु, हाम्रा मानिसहरूलाई तपाईले बढाउँदै हुनुहुन्छ. धन्यवाद छ प्रभु, तपाईले प्रभु बिरामीहरूलाई जाति गर्नुभयो. धन्यवाद छ प्रभु, तपाईको प्लानमा, तपाईको योजनामा हामीलाई सहभागिता दिनुभयो. धन्यवाद छ प्रभु, तपाईको छोराछोरी कतिजना बाटोमा यात्रामा छन्, गाडीमा छन्, फ्लाइटमा छन्. उनीहरू सुरक्षा साथ घर पुगेको छ भने हामी विश्वास गर्दैछु प्रभु. धन्यवाद छ प्रभु, तपाईको छोराहरूलाई विभिन्न ठाउँबाट ल्याउनु भयो. Thank you, Jesus, for the pastor from India. Lord, use him mightily and bless him. Thank you, Jesus, for Pastor Lazarus from Kathmandu. Lord, use him, open the door for him more. Thank you, Jesus, for this church, Pentecostal church, and the pastors. Lord, you bless him and give him the nations, Father. Lord, thank you, Jesus, for Brother Dawa from Bhutan. Lord, you bless him. Thank you, Jesus, for Pastor Ashok and all his team. Thank you, Jesus. Lord, you bless them. Lord, thank you. धन्यवाद छ प्रभु, तपाईको अभिषेकको लागि. तिमी भित्र जो छ त्यो संसारमा हुने भन्दा पनि महान छ. प्रभुको विरोधमा उठेको हरेक आवाजहरूलाई, दुष्टको युक्तिहरूलाई कब्जामा पार्नुको निम्ति त्यो शक्तिशाली हतियार तपाईले मलाई दिएको छ. जब जब इजरायलीहरू एक देशदेखि अर्को देशमा जान्थ्यो, प्रभुले त्यो देशलाई कब्जा गर भन्नुहुन्थ्यो. त्यो देशमा तिमीहरू शासन गर, कब्जा गर भन्नुहुन्थ्यो. त्यो देशसँग गएर तिमीहरू गएर तिनीहरूसँग सम्झौता नगर भनेर भन्नुहुन्थ्यो. Whenever the message came for the Israelite, go take over the nations. Do not compromise with their idols. Today, God has brought us from Bhutan to Nepal and Nepal to America. God has gave us America. Let us not compromise with the filthy things here, but let us stand as an army, mighty army of the Lord. I wanted to tell for all the crowded people that on the last day that you are going as an army, mighty army of the Lord. But I could not say because many of them have gone already. But whoever are here today, you are the army of the Lord. Go back. Hallelujah. Go back as a mighty army of the Lord. Mighty army of the Lord. At the last, I want to say, according to Matthew chapter 10, verse 16,
Be like a dove, innocent like a dove, and be clever like a snake. I wanted to say here, I want to add here again. Be like a dove, simple and loving and humble with your people. Humble, kind, loving, friendly, and open with your people. But be like a serpent to the devil. Like a cobra. Like a rattlesnake. When the devil comes to challenge you, bite them, throw them like a snake. Never compromise. You are the mighty army of the Lord. Receive this. Mighty army of the Lord. Go back. Whichever city you have come. म तपाईलाई म भन्दैछु मत्ती 10 अध्यायको 16 पद अनुसार ढुकुर झैं सिधा र साँप झैं चना खाऊ भनेर भन्छ प्रियहरू किन प्रभुले यो भनिरहेको छ मानिसहरूसँग तपाई नम्र हुनुहोस् मानिसहरूसँग प्रिय हुनुहोस् मानिसहरूलाई तपाईले प्रेम गर्नुहोस् मानिसहरूलाई सहायता गर्नुहोस् तर शैतान जब तपाईको अगाडि खडा हुन्छ तपाईको परिवार भत्काउनुलाई तपाईको मण्डली भत्काउनुलाई तपाईलाई सम्झौतामा ल्याउनको निम्ति शैतान जब आउँछ त्यसको निम्ति सर्प चाहिँ विषालु हुनुहोस् त्यसको निम्ति हालेलुया You are a mighty army of the Lord. Take this message. Go back as a mighty army of the Lord. Lord, may your special anointing be on this Massachusetts, Westfield, Springfield, and may your special blessings be in this city. And bless the host church, Pastor Ashok and all his team. Thank you, Lord. तपाईं महिमित हुनुहोस् अनि उचालिनुहोस् येशूको नाममा. Amen. Amen. Thank you, Jesus. Give him a big clap. ताली बजाउनुहोस् प्रभुलाई. पहिलाको हजारौं मान्छेहरु भन्दा अहिले दिनुहोस् न ताली मज्जाले प्रभुलाई. Hallelujah. Thank you, Jesus.